ती प्रदेशमा सत्ताको खिचातानीले बजेट कार्यान्वयनमा समस्या देखिएको छ। दलहरु बीचको खिचातानीले सरकार कति समय टिक्छ भनेमै आशंका हुँदा त्यसको असर बजेट कार्यान्वयनमा देखिएको छ। आर्थिक वर्ष सकिन 4 महिना बाँकी छँदा विकास खर्च निकै कम रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका अनुसार आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिक सम्मको पुञ्जीगत बजेटको खर्च जम्मा 24.66% रहेको छ। चालू आर्थिक वर्षका लागि छुट्याइएको 24,63,19,00,000 रुपियाँ बराबरको विकास बजेट मध्येमा फागुन मसान्त समाजमा 6,07,00,000,000 खर्च भएको छ। चालू तर्फमा 35% र पुञ्जीगत तर्फमा 24% गरी जम्मा 29% खर्च भएको छ। 8 महिनामा जम्मा 6,07,51,00,000 विकास बजेट खर्च भएकाले भएको देखिन्छ। अब 4 महिनामा बाँकी 18,00,000,000 रुपियाँ खर्च हुनेमा विश्वास गर्न नसकिने देखिएको छ। प्रदेशको सरकारको अस्थिरताले स्वाभाविक रूपमा विकासको काम तथा ठूला परियोजना कार्यान्वयनमा समस्या भएपछि बजेट खर्च कम भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका प्रमुख दीपक केवालीले प्रदेशको कुल बजेटको 42,63,57,00,000 मध्ये फागुन मसान्तसम्म जम्मा 12,42,01,00,000 खर्च भएको बताउनु भएको छ। यो कुल बजेटको 29.13% हो। गत वर्ष सोही अवधिमा 36.46% बजेट खर्च भएको उहाँले बताउनु भएको छ। प्रदेशको सबैभन्दा धेरै बजेट हुने भौतिक पूर्वाधार विकास मन्त्रालयले 9,88,79,00,000 विकास बजेट मध्येमा फागुन मसान्तसम्म जम्मा 2,45,00,000,000 बजेट खर्च गरेको छ। 8 महिनामा जम्मा 24% बजेट खर्च भएको सो मन्त्रालयले बाँकी 4 महिनामा लक्षित सीमाभित्र बजेट खर्च गर्नेमा आशंका गरिएको छ।